यसमा बिसाउँछु मैले पत्ता झराइ साह्रै भयो क्या बाटो भयो क्या बाटो झार्दा मसँग याद मसँग कसलाई पनि त्यही गर्नुपर्छ यहाँकोलाई काँडा हाकलाई काँडा स्याहार्नु माथि थुक्दा मैले वाङ बाटोमा साह्रो पर्छ क्या बाटोमै पऱ्यो क्या जानुपर्छ त नि म हिँड्दा काँडा खोजेको छैन मुना हेर्नेमा तलाक हुने खोजी अक्षरले गोठमा आउँदैछौँ अब खानाहरू पकाएर खानुपर्छ होइन त्यसरी आमै बटाएर खोल है अनि त्यसरी अब आमै अब आगो फुको होइन ल कति भन्दा पनि नमानेको पोल्कु हराउँदा पनि अहिलेसम्म बाटो सुचाएको काँचो लाग्यो लामो डढेको छ लामो ठिलो खाइछु मान्छे आएको छ नि डोरी चाहिँ से माचुराले मात्र झन् ठ्याङ्ला डोर छ रहेछ निकै लामो डोर छ आएको छเป็นขัดมาแต่สัญยากเนี่ยชินะจังเขาไม่นั่นเลยละมั้งดูเรื่องมาปานเนี่ยดูเสียงละซะ
बस्ने बोलेको ढङ्ग पनि छ नियमहरू पनि म केही बुझ्न सक्छु म गर्न सक्छु पनि मान्छेमा खाजाने कुक पटामा कुक ममा चमानी मसँग धेरै दिमाग छ क्या मसँग हर चिजमा नियम छ मसँग कुरो छ है हामीसँग केही जसमा मान्छे केही रिसाउनु हुँदैन क्या रिसाउनु हुँदैन होइन अनि है त सब्जीहरू खानुपर्छ पानी पनि यो भएछ पुरी पानी ल्याउँछ mình thơ đủ lên ô đang coi anh không anh đã đi khai sinh đây trả thế đi xí vào trả chính cho nào là cái điểm có là nào là chính trả यस्तो हाम्रो अब गाउँघरमा एकदम अर्ग्यानिक झन् मिठो थियो एकदम यो यो पुग्छ भन्छ है अब सब्जीहरू खाइन्छ होइन अब त्यसै थिएँ म यो सब्जी खाएर साथै आउँछ कि हातहरू धुनुपर्छ यसरी सब्जी चाहिँ धुनुपर्छ होइन सब्जी खाने हामी राम्रो के सागसब्जी Isako taksumo pare taksi makat mana 칼라 좀 건이 다 생겼어요. Perché vale 20 anni saga.
दारूबाट खाने खाला चाहिँ लौका साबामा लौका सिङ्गामा चाहिँ बिचराको पकाएर खानु पऱ्यो बस्दैछु मुख्य मान्छे मेचानले चिया होला छिया होइन चिया बाँच्छ नि मान्छे ठाउँमा मक्का चासी चापो मक्का चटनी खाइदियो नि ल आउँछ होला त्यहाँबाट खोर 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 बनाउनु भयो के आइज खोर आउँछ होला बाहिर खाँदैन क्या हामी बाट नै बोटकोची भात दिनुपर्छ कि गोठा धुवासँग खाना डाँच्छु त्यो देऊ न खानुपर्छ नि सासियाहरूलाई चम्चीमा चोखाटो चियो ल त भात खान आमा सी युनियनमा अचार होला होइन उयो अचार पछाडिभरि जानु चम्ची दारू बौलाएको छ पात जस्तो दृश्य बच्चा राखी छ नुन त चाहियो मलाई भिडियो खाने खाना भिडियो चाहिँ
ভাত यति होस् है ल भयो है